घन्टी जुन घरमा प्रयोग गरिएको हुन्छ बजाउनको लागि प्रयोग गर्छ गर्दैन गर्दा नि मैले बेल स्विच भनेर बताएँ हो यो जुन बेल स्विच छ यस्तो भयो भने यो बेल स्विच हुन्छ यसको एउटा पोइन्टमा इन गरिन्छ यो एउटाबाट आउट गरेर लिएर गएर यो घन्टीमा लगाएर दिएको हुन्छ यो घन्टीको पोइन्टमा लगाएर दिन्छ न्युट्रल चाहिँ यसरी डाइरेक्ट जान्छ अब पहिला के थियो त भन्दा यहाँभित्र कोइल प्रयोग गरिएको घन्टी हुन्थ्यो अनि यहाँ एउटा गजो हुन्थ्यो अनि यहाँ एउटा कचौरा जस्तो हुन्थ्यो अब जब हामीले यहाँ लाइन दिन्थ्यौँ यसले म्याग्नेट बन्थ्यो म्याग्नेट गरिसकेपछि यो गजोले गरेर यसलाई हान्थ्यो हानेर ड्याङ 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 गरेर ट्यार ट्यार गर्ने आवाज आउँथ्यो त्यो घन्टी प्रयोग गरिन्थ्यो अब अहिले त्यो घन्टी प्रयोग गर्नु छोडेर अहिले के गर्नु थाल्यो इलेक्ट्रोनिक्स घन्टी जसले हामी त्यहाँ अहिलेतिर बेल भनेर भने हाततिर हो लेखा छ त्यहाँ बेल भनेर लेखा छ अब अहिले यो पहिला यो प्रयोग गरिन्थ्यो यसका जमाना गयो अब अहिले यसका ठाउँमा सिधै रेडिमेड यहाँभित्र स्पिकर हुन्छ यहाँ एउटा आइसी हुन्छ यो आइसीमा साउन्ड रेकर्ड गरिएको हुन्छ यो सप्लाई चाहिँ यता नदिएर अब यसमा लगाएर दिएपछि के गर्दा भन्दा जब हामीले गऱ्यौँ यता तपाईँ त्यो आइसीमा के को साउन्ड भरेको छ त यदि पट्टुको आवाज भरेको छ कुचकुच गर्छ अब यदि भजन भरेको छ भने हरे कृष्ण भन्न थाल्छ हो अब जे भजन भरे त्यसपछि त्यही बोल्नु थाल्यो यसलाई चाहिँ घन्टी भनेर भन्यो पुरानो हाम्रा पालाको अब अहिले चाहिँ घन्टी छोडेर के भयो त बजार त्यो पहिलाको चाहिँ त्यो घन्टी हामी लौराले हाल्ने हाम्रो के छ भन्दा एसी करेन्ट भने अल्टरनेटिभ करेन्ट हो यो अल्टरनेटिभ करेन्ट 1 सेकेन्डमा 50 पटकसम्म चेन्ज हुन्छ यसरी 50 पटकसम्म पोजिटिभ र नेगेटिभ चेन्ज हुन्छ अनि यो घन्टीको यो गजोले के गर्छ भन्दा 50 पटकसम्म यसलाई हान्छ अनि 50 पटकसम्म छोडिदिन्छ कि समान ध्रुव बीच के हुन्छ जहिले पनि आकर्षण हुन्छ विकर्षण हुन्छ असमान ध्रुव बीच के हुन्छ त आकर्षण हुन्छ हो यो आकर्षण हुँदाखेरि यो जोडिन्छ र ठोक्छ विकर्षण हुँदा छोडिदिन्छ फेरि ठोक्छ छोडिदिन्छ ठोक्छ छोडिदिन्छ त्यो गर्दाखेरि के हुने भयो भन्दा 50 पटकसम्म हान्ने भयो 1 सेकेन्डमा 1 सेकेन्डमा 50 पटक हान्दाखेरि के हुने भयो हाम्रो आँखाले पनि हेर्न सकिएन नि त्यही भएर टर्र गर्ने यदि डिसी हुन्थ्यो भने एकचोटि ढ्याङ्ग हान छोड्यो बन्द भयो तर हाम्रो करेन्ट भनेको त एसी करेन्ट यही तरिकाले त पङ्खा चलेको छ फेज न्युट्रल आउँछ जुन प्लस माइनस आउँछ प्लस माइनस आउँदा यहाँ आएको पछि पनि बताउँछु यहाँ आउँछ यसले तान्छ न्युट्रल आउँछ फेरि यहाँ प्लससित तान आउँछ यहाँ आउँछ यहाँ यो नआउँदै फेरि यहाँ न्युट्रल आउँछ त्यसरी गर्दाखेरि के हुन्छ भन्दा पङ्खाको स्पिड गएको हुन्छ हो त्यही तरिकाले यो घन्टी भएको हुन्छ पहिलाको घन्टी अब अहिले त बजार आएको छ अब बजारमा त त्यो सम्भव भन्नाले भित्रपट्टि डिसी सप्लाई हुन्छ ट्रान्सफर्मर लगाएको हुन्छ ट्रान्सफर्मर लगाएर डिसी सप्लाई निकालेर लिएर गएर आइसीमा दिएको हुन्छ त्यो आइसीमा एउटा साउन्ड रेकर्ड गर्न सकिन्छ हामीले आफैले पनि रेकर्ड गर्न सकिन्छ त्यो आइसीमा चाहिँ हामीले आफैले पनि सफ्टवेयर हाल्न सकिन्छ हामीले आफैले सफ्टवेयर हालेर रेकर्ड हामीसँग साउन्ड छ भने अब नेट मल्टी भन्दा त मल्टी भन्न पाइन्छ जस्तै पट्टीले टुक गरेर जे आवाज हाल्यो त्यही हुन्छ हामी छुट्टी बनाउन सकिन्छ त्यो आइसी बनाएर यता आइसीभित्र सफ्टवेयर हाल्न सकिन्छ त्यसपछि के छ भने फ्युज फ्युज के फ्युज घरका फ्युज प्रयोग पहिला जमानामा फ्युज प्रयोग गरिन्थ्यो हुन त अहिले पनि गरिन्छ गर्नु त तर यो फ्युज पनि अलिकति आउट भइसक्यो एमसिबी प्रयोग गरिसकेपछि फ्युज पनि आउट भयो पहिला सुरुमा प्रयोग गरिन्थ्यो किट क्याट फ्युज भनेर प्रयोग गरिन्थ्यो त्यो किटबाट बनेको खुइना खाल्पछि प्याट्टा फुड्थ्यो त्यो किट क्याट फ्युज प्रयोग गरिन्थ्यो फ्युजलाई पनि यसरी सुल्टो तरिकाले राख्ने यसमा पनि दुईवटा पोइन्ट हुन्छन् तलबाट इन गर्ने माथिदेखिबाट आउट गर्ने अब यसमा जब हामीले चाहिँ घुसार्छौँ घुसारिसकेपछि यो दुईवटा जोडिन्छ जोडिसकेपछि के भयो यो फेज यहाँ गयो होइन यसदेखि इन भयो यो फेज अब यहाँबाट के भयो त आउट भयो यदि अगाडिपट्टि यो टिभी चलाइरहेको छौँ टिभी सर्ट भयो टिभी सर्ट भएपछि यो प्याट्टा गयो प्याट्टा गयो फेरि हामी के गर्छौँ एउटा तार खोजेर मसिनो तारलाई चाहिँ यहाँ राख्छौँ यो एमसिबी भन्दा यो धेरै राम्रो एमसिबी आफै झर्छ माथि जान पाइयो यसमा तार चुड्छ तार राख्नु पर्छ त्यति मात्रै फरक हो तर एकदम मसिनो तार राखिन्छ भने सुरक्षित चाहिँ यो हुन्छ एमसिबी 6 एम्पियर छ 6 एम्पियरको अनमिन भन्नु न र के चाहिँ समथिङ कति भोल्ट अगाडि फेरि ड्रप नहुँदैछ नि त्यो एमसिबी झर्दैन तर यो त एकदम हामीले मसिनो तार राखेका हुन्छ नि सामान्य सर्ट हुँदा त त्यो पनि फ्याट्टै भइदिइहाल्छ जस्तो एमसिबी राखे पनि सँगसँगै यो राख्नु त्यो त दुईटा त आवश्यकतै भएन दुईटा आवश्यकतै भएन जस्तै यो एमसिबी बाहिर रुममा त अहिले फ्युज राख्ने ठाउँ छ हुँदैन नि हुँदैन अहिले त रेडिमेड बोर्ड आएको छ रेडिमेड बोर्डमा त फ्युज राख्ने ठाउँ हुँदैन त्यही भएर यो फ्युज चाहिँ यदि सँगसँगै यो दुईटा राखियो भने एमसिबीको कामै हुँदैन फ्युज मात्रै गइरहेको छ यदि सर्ट भयो भने फ्युज गइरहेको छ एमसिबीको त कामै हुँदैन यो फ्युज बनाउनको लागि पनि छुट्टै खालको तार हुन्छ नि सर
बजारमा त फ्युजै किन्न पाइन्छ नि छुट्टै छुट्टै पाइन्छ छुट्टै किन्न पाइन्छ नि तर हामीले त फ्लेक्सिबल तार खोल्ने भित्रपट्टिको एउटा तार हाल्दिने त्यो मसिनो खालको त मसिनो तार एउटा हाल्दिने यसलाई भनिन्छ फ्युज फ्युजमा पनि किटक्याट फ्युज एउटा रुम फ्युज हुन्छ एउटा किटक्याट फ्युज हुन्छ बाहिर मिटर लिएर बसेकोलाई किटक्याट फ्युज भनिन्छ भित्र कोठामा बसेकोलाई रुम फ्युज भनेर भनिन्छ ज्वाइन तार जोडेको हो ज्वाइन गरेर लेआउट डायग्राममा तिमीलाई यस्तो सिम्बल देखायो यसलाई चाहिँ ज्वाइन भनेर भनिन्छ यो ज्वाइन भनेको ल यहाँबाट फेज आयो अब यो कोठा यो 1 नम्बर कोठामा लानु परेछ यहाँ ज्वाइन गरेर यो 1 नम्बर कोठामा गयो फेरि यो 2 नम्बर कोठामा नि यही फेज लानु परेछ नि यहाँ ज्वाइन गरेर लिएर गएर यो कोठामा गयो हामीले हिजो दुईटा कोठा बत्ती बालेको थियौँ त्यसै तरिकाले यहाँ माथि अर्को कोठा छ त्यहाँ लानु पर्यो नि यहाँ ज्वाइन गरेर यसरी लिएर गयो भने यसरी सिम्बल देखायो भने यसलाई भनेको ज्वाइन यसमा दिएको फेज लाइन यसमा पनि गएको छ यसमा पनि गएको छ यसमा पनि गएको छ त्यसलाई जनाउनको लागि यसलाई चाहिँ ज्वाइन भन्छ है अर्को तार नि जोड्ने तार नि जोड्ने यो तार जोड्ने ज्वाइन यही त हो नि एउटा तार नि जोड्ने अर्को क्रस होला तार नि जोड्ने क्रस यो ज्वाइन भयो अर्को चाहिँ क्रस हो अब चाहिँ यहाँ यो फेज हो यो पनि फेज हो यो पनि फेज हो यो पनि फेज हो यो पनि फेज हो अब हामीलाई यहाँ न्युट्रल यता लिएर जानु पर्यो अब यसरी न्युट्रल हामीले यहाँदेखि लिएर गयौँ भने अब यहाँ ज्वाइन भयो नि त हो त्यो नहुनुको लागि अब यस्तो सिम्बल देखायो भने त्यो भनेको क्रस के रहेछ क्रस अब यसको सम्बन्ध योसँग छैन यसको सम्बन्ध योसँग छैन यो दुईटा जोडिएको छैन भनेर देखाएको त्यसलाई चाहिँ क्रस भनेर भन्छ के भनिन्छ क्रस अगाडि अर्थिङलाई यस्तो सिम्बल देखाएको छ त्यहाँ हो यस्तो देखाएको छ भनेपछि तिम्रो घरमा वायरिङ गर्दाखेरि भित्र अर्थिङ तार राख वहाँ 1/18 तार भनेर भनिन्छ अर्थिङ तार बजारमा गएर किन्ने बजारमा तिमीले अर्थिङ तार दे भनेर दिन्छ हो नभए 1/18 को तार भनेर भनिन्छ अर्थिङ तार भन्ने छुट्टै बजारमा त्यस्तो छुट्टै बजारमा सेट एउटा भित्र एउटा मात्रै तार हुन्छ यो माथिपट्टि भएको सङ्ख्या भनेको यो सङ्ख्या हो कि भित्रपट्टि यो भनेको गेज हो यो 18 गेजको तार हुन्छ भनेपछि यो भनेको सङ्ख्या हो 1/18 1/18 भनेपछि त्यो भनेको अर्थिङको तार त्यो भित्रपट्टि तारको सङ्ख्या हो कि 3 20 को तार भनेको थियो पहिला 3 भनेको सङ्ख्या हो भित्र 20 भनेको यो गेज हो यसको गेज मिटरमा नाप्यो भने यो 20 गेजको तार हो कि भनेपछि यो भित्रपट्टि तिमीले वायरिङ गर्दाखेरि जताततै मैले तिमीलाई बताएँ यो पावर सर्किटमा अर्थिङ आउँछ यहाँ अर्थिङ आउँछ भने तर त्यहाँ त अर्थिङ जाँदैन भने नि भनेपछि के भन्दा बाहिरबाट अर्थिङ तार पनि सँगसँगै ल्याइदे भनेर भनौँ यदि तिमीलाई यस्तो सिम्बल देखाएको छ भने बाहिरबाट अर्थिङ तार चाहिँ राख मिटर बक्सबाट अर्थिङ तार चाहिँ भित्रसम्म ल्याऊ भनेर भनौँ यसलाई भनिन्छ अर्थिङ अर्थात् त्यो अर्को के छ अर्थिङ प्लेट यस्तो बनाइदिएको छ हो यसलाई भनिन्छ अर्थिङ पिल हो यदि यस्तो सिम्बल दियो भने पर बल्ल तिमीले के गर्नु पर्यो घरभन्दा बाहिर गएर मैले पछि लास्ट दिन सिकाउँछु तिमीलाई अर्थिङ गर्नलाई घरदेखि बाहिर गएर खाल्टो खनेर अनि नुन कोइला राखेर अनि यो अर्थिङ प्लेटलाई यहाँ माथि राखेर यहाँ तारले बाँधेर अर्थिङ तारले बाँधेर यसरी लिएर गएर घरलाई जोडिदिने अब हामीलाई अर्थिङ गर्नको लागि नुन र कोइला भनेको दाउरा कोइला होइन दाउरा कोइला अनि त्यसपछि गएर नुन त्यो फेरि आयोडिन नुन होइन ढिके नुन चाहिन्छ ढिके नुन र कोइला अनि अर्थिङ प्लेट भइसकेपछि अर्थिङ गर्न सकिन्छ अहिले अर्थिङ गर्नको लागि रड आउँछ तर त्यो रडभन्दा राम्रो भनेको यो हुन्छ प्लेट अर्थिङ हुन्छ नुन कोइला राखिन्छ भने त राम्रो हुन्छ तर अर्थिङ यो रडभन्दा तर अहिले सजिलोको लागि रड आउँछ ड्याम रड ठोकिदियो पहाडतिर त हुँदैन रड पनि जाँदैन किन ढुङ्गा हुन्छ यो मधेस एरियामा चाहिँ रड हुन्छ उनलाई तर त पुरै 5 फुट गाड्न सक्यो भने हो प्रायः जस्तो टेक्निसियन आउँछ त्यो 5 फुट भने माथिबाट झम्मै काटिदिन्छ अलिकति गाडिदिन्छ 5 फुट चाहिँ गाड्नु पर्यो 5 फुट गाड्नु पर्छ 5 फुट गाड्यो भने अलिक राम्रै हुन्छ तर यो अर्थिङ गरेर यस्तो राम्रो चाहिँ हुँदैन अर्को भनौँ इन्डिकेटर भनेको के त भन्दाखेरि जुन तिम्रो बोर्ड छ
हामीले यहाँ यो अन गर्दा बोलेबल नै हो। यो के हो त भन्दा इन्डिकेटर। यो के को लागि गरेको छ त एउटा सङ्केत दिनको लागि, सूचना दिनको लागि। अहिले जस्तै मानौँ यो बत्ती निभ्यो, हामीले यो अन गर्दा बत्ती बोलेन भनेपछि के त लाइन आछ तर बत्ती बोलेन भन्ने कुरो हो नि। लाइन आछ तर बत्ती बोलेन भनेपछि के हो त सूचना दिनको लागि मात्रै प्रयोग गर्यो हो। त्यो एउटा बल्ब हो, त्यो यस्तै बल्ब हुन्छ है। तिमीले तल फेज दिन्छ, माथि न्युट्रल दिन्छ, त्यसलाई चाहिँ इन्डिकेटर। के त इन्डिकेटर। इन्डिकेटर। अर्को भन्नु बुझ्यौ नि। सिलिङ फ्यान माथि प्रयोग गरेको फ्यान चाहिँ के हो त भन्दा सिलिङ फ्यान। अब सिलिङ फ्यान तिमीले नयाँ किनेर लिएर आयौ, नयाँ सिलिङ फ्यान ल्याइसकेपछि नयाँ सिलिङ फ्यानमा तलपट्टि त डल्लो भइहाल्छ। यो पाइप जुन छ, यो पाइपमा यहाँ एउटा प्लास्टिकको प्रयोग गरेको हुन्छ। एकापट्टि 3वटा पोइन्ट हुन्छ नि, यो भित्र कनेक्सन भइसकेको हुन्छ। पछि तिमीले पङ्खा पढ्यो भने सिकाउँला। अनि गएर बाहिरपट्टि यसरी 2वटा हुन्छ नि, यो 2वटा खाली हुन्छ नि। यो बिचकोसित होइन, यो छेउछेउका 2वटा यो जोडिएको हुन्छ। यो 2टा खाली हुन्छ। यो 2टा यो खालीमा तिमीले बाहिरको सप्लाई दिने हो। सप्लाई दिँदाखेरि तिमीले न्युट्रल जुनमा दिए पनि हुन्छ, यसमा दिनुपर्छ भन्ने छैन। एउटामा न्युट्रल दियो हो, एउटामा न्युट्रल दियो अनि यो अर्को बाँकी रहेकोमा हामीले लिएर गएर फेज दिने हो। अब फेज दिनको लागि तिमीलाई त्यहाँ अहिले त्यहाँ स्विच आउँछ, रेगुलेटर भनेर आउँछ। अब त्यस फेज दिनको लागि यहाँ स्विच छ। यो स्विच बाहिरबाट फेज आयो, फेज स्विचमा गएको हुन्छ। यो स्विच अन गरिसकेपछि बल्ल यहाँ हाम्रो रेगुलेटरमा अथवा डिमरमा, पहिलाको लागि डिमर भनेर रेगुलेटर भनिन्थ्यो, अहिलेको लागि डिमर भनेर भनिन्छ, जुन हाम्रो यहाँ छ। यसले सानो ठुलो गराउनको लागि जब हामीले यो स्विच अन गरिन्छ, स्विच अन गरिसकेपछि बल्ल यसमा सप्लाई जान्छ। अब यसलाई हामीले अफ गऱ्यौँ भनेर त्यो बन्द हुन्छ। अनि जस्तै कसरी कनेक्सन हुन्छ त, स्विचको तल्लो पोइन्टमा फेज आयो, अन गरेपछि माथिल्लो पोइन्टमा जान्छ। यसबाट लिएर गएर यहाँ स्विचमा रेगुलेटरमा लगाइदियो अथवा डिमरमा लगाएर दियो। डिमरका 2टा पोइन्ट हुन्छ, 2टा पोइन्ट मध्ये एउटा पोइन्टमा लगाएर दियो। अनि हो यसबाट लिएर गएर यहाँ दियो। अब के भयो त, जब हामीले यो स्विचलाई अन गर्छौँ, रेगुलेटरले सप्लाई पायो, डिमरले सप्लाई पायो। अब डिमरलाई अन गर्नु पर्यो। डिमरलाई अन गरिसकेपछि बल्ल यो डिमरले चाहिँ लाइनलाई चाहिँ के अरे घटाइदिन्छ, बढी कम बढी गराउने त्यो लाइनलाई कम। त्यही अनुसार चाहिँ स्पिड बढाउँछ। पहिला के थियो त भन्दाखेरि रेगुलेटर प्रयोग गरिन्थ्यो। अहिले डिमर भन्छ, अहिले त इलेक्ट्रोनिक हो। पहिला इलेक्ट्रिकल हुन्थ्यो, त्यसभित्र एउटा रजिस्टर प्रयोग गरिएको हुन्थ्यो। हामीले इलेक्ट्रोनिक्स पढ्दाखेरि वायर आर्म रजिस्टर भनेर पढ्छौँ। वायर आर्म रजिस्टरमा फिक्स वायर आर्म रजिस्टर, सेमी भेरिएबल वायर आर्म रजिस्टर, भेरिएबल वायर आर्म रजिस्टर, टेप्ड वायर आर्म रजिस्टर भनेर पढिन्छ। हो यो हाम्रो यहाँ प्रयोग गरेको हुन्छ टेप्ड वायर आर्म रजिस्टर भनेर प्रयोग गरिएको हुन्थ्यो। यो टेप्ड वायर आर्म रजिस्टरमा के हुन्छ त भन्दा यसरी यहाँ तार गरेको हुन्छ, कोइल गरेको हुन्छ है। अब हाम्रो यो यसका ठाउँमा यो हामीले स्विच नभएर अब यो लिएर गएर हामीले 1 नम्बरमा इन भयो। अब यसदेखि आउट भयो भने पनि यो के भयो 4 नम्बरमा चल्यो। ए भन्दा 1 नम्बरमा पङ्खा चल्यो। किन भन्दा सबै टोटली लोड त यसले लियो नि। टोटली लोड यसले लियो। यसले लिइसकेपछि यहाँ भोल्टेज कम आयो। मानि यहाँ 220 भोल्ट आएको थियो भने यहाँ चाहिँ 180 भोल्ट आइदियो। भनेपछि पङ्खाको स्पिड कम भयो नि। कम भयो होइन, भयो नि। भने अब 2 नम्बर लगाउनको लागि यहाँनिर लगाइदियो भनेपछि यतिकन लम्बाइ घट्यो नि। लम्बाइ घटिसकेपछि के भयो त भन्दा भोल्टेज बढ्यो। भोल्टेज बढ्यो नि, भोल्टेज बढ्दाखेरि यहाँ 200 भोल्ट आयो। 200 भोल्ट आयो, पङ्खाको स्पिड अलि बढ्यो। अब 3 नम्बर यहाँबाट लगाएको हुन्छ। 3 नम्बर यहाँ लगाउनु भयो। 3 नम्बर यहाँ लगाउँदाखेरि यहाँ 210 भोल्ट आइदियो भने उदाहरण है यो सम्पल। 210 भोल्ट आयो, 210 भोल्ट आउँदा पङ्खा अलि स्पिड नाच्यो। 4 नम्बर त यसरी डाइरेक्ट लिएर गइएको हुन्छ। यहाँ 220 भोल्ट नै हाल्यो अनि यो भने जब 1 नम्बरमा लगाएको हुन्छ, 1 नम्बरमा लगाउँदा यिनीसित सम्बन्ध हुँदैन, यसबाट आउट हुन्छ। यसबाट आउट हुँदा यसले लोड लिन्छ, यसले लोड लिँदा यो तात्छ। त्यही भएर पुरानो घरमा यो डिमर प्रयोग गरेर रेगुलेटर प्रयोग गरेको घरमा गएर हेर्नुभयो भने यो रेगुलेटर माथिपट्टिको यो प्लास्टिकको सबै जलेर यहाँभित्र खाल्टो बनिसकेको हुन्छ कि क्वाल बनिसकेको। किन त भन्दाखेरि यो लोड रेजिस्टर हो, यसले लोड लिन्छ। लोड लिँदा यो तात्छ। यो तातिसकेपछि के हो बाहिरको रबर न प्लास्टिक न हो त, प्लास्टिक चाहिँ के हो त भन्दा फुट्यो। तात्दा धेरै वर्षमा त फुटेर तलतिर जान्छ। भनेपछि पहिला यस्तो प्रयोग गरिन्छ। यसले गर्दाखेरि के हुन्छ तपाईँले चाहे 1 नम्बर चौको लगाउनुहोस्, चाहे 4 नम्बर लगाउनुहोस्, पङ्खाको स्पिड सानो ठुलो मात्रै हुन्थ्यो। मिटर एउटै तरिकाले हुन्थ्यो। 1 नम्बर लगायो भने मिटर त्यही तरिकाले हुन्थ्यो, 4 नम्बर लगायो भने मिटर त्यही तरिकाले हुन्थ्यो। तर अहिले पछिबाट चाहिँ हाम्रो इन्जिनियरहरूले वैज्ञानिकहरूले पत्ता लगाएर डिमर प्रयोग गरे।
डिमर प्रयोग गरिसकेपछि त्यहाँभित्र रेडियोमा प्रयोग गरेको भोल्युम प्रयोग गरेको हुन्छ हो त्यो भोल्युममा यतापट्टि एउटा रजिस्टर लगाइदिएको हुन्छ अनि त्यसले चाहिँ आउट गरेको हुन्छ अब यसरी रोटरी टाइपबाट त्यो त्यसले छुँदाखेरि यहाँबाट छोयो यहाँबाट छोयो यहाँबाट छोयो अब त्यसले चाहिँ अवरोध खडा गर्दै जान्छ भोल्टेज ड्रप गर्दै जान्छ अनि त्यतिखेर चाहिँ तपाईँले मिटर 1 नम्बरमा लाउनु म पङ्खा 1 नम्बर लाउनु भने मिटर पनि स्लो चल्छ 2 नम्बर लाउनु भयो भने मिटर पनि अलि धेरै चल्छ 3 नम्बर लाउनु भने मिटर अझ बढी चल्छ 4 नम्बर लाउनु भने मिटर फुल चल्छ अब यसरी के हो त भन्दाखेरि यो इलेक्ट्रोनिक भयो जत्रो स्पिड त्यत्रै मिटर यसमा के थियो तर यसमा त जत्रो लगाए पनि एउटै तरिका हुन्छ यहाँ छुट्टा खुवाउनु पर्थ्यो अनि यसमा चाहिँ के हुँदैन यसलाई चाहिँ के भनियो फेन भनियो बुझ्यौ नि यो फेन भयो यो चाहिँ रेगुलेटर भयो यो चाहिँ डिमर भयो यसरी कनेक्सन गर्ने यो कनेक्सन गर्न सिकाएको कुरो बुझ्यौ बुझिन्छ नि अरू के छ वाल पंखा बल पंखा होइन वाल पंखा अनि यसरी भित्ता राख्ने पंखालाई वाल फ्यान त्यो सिलिङ छतमा राख्ने हुनाले सिलिङ फ्यान यसरी भित्ता राख्ने हुनाले वाल फ्यान त्यहाँ देखाएको छ नि वाल फ्यान हो त्यो वाल फ्यानमा के हुन्छ भन्दा यसरी भित्तामा राख्यौँ हो यसरी यो भित्तामा राख्ने हुनाले वाल फ्यान भयो यसमा रसी तल भन्नाले यो तार झुडेको हुन्छ हामीले पहिला सुरुमा 2 पिन सकेट पढेको थियौँ हामीले यसरी यो लिएर गएर यहाँ 2 पिन सकेटमा जोडिदिने अनि गएर यसलाई घटाउनु बढाउनको लागि अन अफ गर्नको लागि यहाँ तार जोडेको छ रसी जोडेको छ रसीमा तान्ने अनि हामीले पुल स्विच भनेर भनेको थियौँ हामीले हो यसभित्र यहाँ पुल स्विच प्रयोग गरिएको हुन्छ हो त्यो पुल तान्दाखेरि अन हुन्छ त्यो तान्दाखेरि अफ हुन्छ त्यसलाई चाहिँ पुल स्विच भनेर भनिन्छ त्यो वाल फ्यान के रहेछ वाल फ्यान वाल पंखा अब मैले भने त यो रेगुलेटर यो डिमर त्यहाँ रेगुलेटर छ त्यसपछि डिमर भनेर भनेको छ यसरी कनेक्सन गर्ने डिमरमा 2वटा पोइन्ट हुन्छ एउटामा इन गर्ने अर्कोबाट आउट गर्ने रेगुलेटरमा पनि यस्तो हुन्छ एउटामा इन गर्ने अर्कोबाट आउट गर्ने भित्र अटोमेटिक कनेक्सन हुन्छ किलोवाट आवर मिटर KSW भनेर भनेको छ भनेपछि नै मिटर बक्स बाहिर प्रयोग गरेको मिटर बक्स KSW भनेर किलोवाट मिटर बक्स 2 किसिमको 3 किसिमको एउटा इन्डियन मिटर हुन्छ एउटा चाइनिज मिटर हुन्छ अनि गएर भित्र प्रयोग गरेको सभा मिटर हुन्छ एउटा मेन मिटर हुन्छ हो अब यदि यस्तो लेख्दै आउँछ KSW भनेर लेखेको हुन्छ त्यसपछि 4वटा पोइन्ट हुन्छ यदि इन्डियन मिटर हो भने इन आउट आउट यसै 2टा इन यसै 2टा आउट यदि चाइनिज हो भने ठ्याक्क बिचमा इन आउट इन्डियन यस्तो चाइनिज यस्तो अर्को फेरि एउटा के छ 1 इन 4 आउट 2 इन 2 आउट 3 इन आउट हुन्छ जस्तै इन्डियन हो भने फेज इन बाहिरको मेन मिटर जहिले पनि यस्तो हुन्छ फेज इन न्युट्रल इन यसरी फेज आउट यसरी न्युट्रल आउट गर्छ बाहिरको मेन मिटरमा अब अरू सभा मिटर भनेको जस्तो पनि हुन सक्छ फेज इन यो फेज आउट अस्ति तपाईले बताउनु भएको थियो यो न्युट्रल इन यो न्युट्रल आउट अब यो अहिले आएको मिटर हो हाम्रो पालामा फेरि कस्तो मिटर सभा मिटर आउँथ्यो 1 2 3 4 यो फेज इन अनि गएर फेज आउट न्युट्रल इन यसरी न्युट्रल आउट यस्तो आउँछ हाम्रो यसो गर्छ यो भनेको के त भन्दा मिटर बक्स हो अनि बाहिर बजारमा किन्दा मेन मिटर र सब मिटर भनेर किन्नु मेन मिटर तपाईले किन्नै पर्दैन विद्युत प्राधिकरणले आफैले ल्याउने हो किन तपाईले घरमा तपाईले छुट्टा मिटर किनेर ल्याउन त पाउनुहुन्न नि त किन त सिड हान्नु पर्यो ट्याग गर्नु पर्यो विद्युतले त आफूले टेस्ट गरेर मात्रै ल्याएको हुन्छ नि त तर यो लघु आयोजनामा त्यो नगर्दो रहेछ कि लघु त आफ्नो स्थानीय हो नि त हाम्रो सरकारसँग पनि सब मिटर लगाएर राखिदिनु त्यसमा 100 मिटर लगाएर राखिदिनु भइहाल्यो तर यो दोस्रो कनेक्सन गर्नुभयो नि त्यही हिसाबले गर्ने यो कनेक्सन हुन्छ अनि गएर अब कुनको यो लानुपर्छ कि यो लानुपर्छ अब कस्तो मिटर पनि लेख्दै स्टिकरै लागिदिएको हुन्छ नभए पछाडि ढक्कनमै कोरिदिएको हुन्छ त्यसमा 1 2 3 4 1 2 3 4 लेखेको हुन्छ तर नक्सामा चाहिँ अलि अर्कै छ के फेरि
यस्तो हुन्छ कि जस्तै के भन्छ यो 1 भयो यो बिचला 2 बनाएको हुन्छ फेरि 3 बनाएको हुन्छ हो। 4 बनाएको हुन्छ यसलाई 5 बनाएको हुन्छ यसलाई 6 बनाएको हुन्छ यसलाई 7 बनाएको हुन्छ यसलाई 8 बनाएको हुन्छ क्या यो यसलाई पनि यो भित्रसित कनेक्सन भएको हुनाले यसलाई पनि गनेको हुन्छ क्या ए त्यही भएर 1 नम्बर इन 4 नम्बर आउट आउट त्यसपछि गएर यसलाई 2 बनाएको हुन्छ क्या हजुर 3 नम्बर इन यसलाई 4 बनाएको हुन्छ यो 5 नम्बर आउट यस्तो हुन्छ ए त्यो उसमै ढकनमै हुन्छ क्या हजुर हजुर त्यो ढकनमा हुन्छ अनि त्यो ढकन अनुसार कनेक्सन गर्नु भइहाल्ने अर्कै गर्नै परेन यही एसीको माथिको दिन बनाइदिएको हुन्छ एक किसिमले बनाइदिएको हुन्छ यसलाई के भन्छ मिटर बक्स मिटर भयो त्यसपछि जोगाउने भयो जोगाउने भयो के जोगाउने बक्स हँ बक्स बक्स खाली खाली जोइङ बक्स जोगाउने होइन जोइङ बक्स त्यो फ्युचरलाई फुटुरे भने जस्तो जोइन भनेको यताबाट लाइन आयो यता लानु पर्यो यता लानु पर्यो यता लानु पर्यो भने यो सबैलाई जोड्नको लागि बनाइएको यो बक्स यसलाई चाहिँ जोइङ बक्स भन्नुहुन्छ जस्तै अब यस्तो यस्तो भित्तामा परे गरिएको हुन्छ उहाँ परे गरिएको त्यो बत्ती लिएर भयो त्यो बत्ती त थपेर न त्यो जोइङ बक्स भयो हो त्यो बिचमा यसो अर्कै राखेको भने ढकनलाई ढाकेको हुन्छ भित्रमा चाहिँ तार मात्रै झुकेको हुन्छ त्यसलाई चाहिँ जोइङ बक्स भन्छ त्यो जोइङ बक्समा हामीले डिस्ट्रिब्युसन बक्स भन्नु परेको छ त्यस्तै यो जोइङको ठाउँमा परेको जोइङ बक्स डिस्ट्रिब्युसनको ठाउँमा परेको डिस्ट्रिब्युसन बक्स